नमस्कार अनि स्वागत छ ओसियन म्युजिक नेपालद्वारा सञ्चालित फ्रेन्डसिप टिभी .com मा यहाँहरूलाई स्वागत छ. आज चाहिँ हामी तपाईँले देखिराख्नु भएको छ ब्ल्याक राइसको हामी गेटमा आइपुगेका छौँ. यहाँ चाहिँ विभिन्न प्रकारका काला चिजहरू, कालो पदार्थहरू हामीले उपभोग गर्न पाउँछौँ. पके पनि हामी आज यहाँ आइपुगेको छौँ. ब्ल्याक राइस भान्छ भनेर लेखेको तपाईँहरूले देखिराख्नु भएको छ. हामी यहाँभित्रको सम्पूर्ण जानकारी तपाईँहरूलाई यस फ्रेन्डसिप टिभी .com बाट दिँदैछौँ. हामीसँग रहनुहोला, आउनुहोस्. यो चाहिँ ब्ल्याक राइस भान्सा रहेको छ. यहाँभित्र विभिन्न किसिमका परिकारहरू हामीले देखिरहेका छौँ. भित्र यहाँभित्र होटलमा गेस्टहरू पनि हुनुहुन्छ. पक्कै पनि हामी आज यहाँभित्रको गतिविधिहरू कालो चिजहरू, जस्तै तपाईँले यहाँनिर खाना पनि कालै पाउनुहुनेछ, त्यस्तै गरेर मासु पनि कालै, दाल पनि कालै, सायद नुन पनि कालै हुन्छ होला यहाँभित्रको. हामी यस विषयको सम्पूर्ण जानकारी तपाईँहरूमा आज फ्रेन्डसिप टिभी .com बाट दिँदैछौँ. हामीसँग रहनुहोला, आउनुहोस्. बुद्ध नगर एरियामा रहेको छ. तपाईँहरूले ब्ल्याक राइस भान्सामा आएर यहाँको ब्ल्याक राइसहरू एकदमै स्वादिष्ट अनि स्वास्थ्य वर्धक रहने कुरा चाहिँ हामीले जानकारी पाएर हामी यहाँनिरको अवलोकन गर्न आएका छौँ. पके पनि यहाँभित्रको हामी तपाईँहरूलाई ब्ल्याक कुखुरा पनि देखाउनेछौँ. हामीसँग आउनुहोला. तपाईँहरूले देखिराख्नु भएको छ यहाँ कालो कुखुरा, यसको चाहिँ रगत पनि कालै हुने, सम्पूर्ण कुराहरू, मासु पनि कालै, पकाउँदा पनि कालै, एकदमै स्वास्थ्यवर्धक रहने कुरा चाहिँ हामीले जानकारी पाएसँगै तपाईँहरूलाई भिजिट गराएका छौँ. एकदमै स्वादिलो अनि एकदमै पोसिलो, एकदमै औषधिमूलक यो मासु रहने कुरा चाहिँ हामीलाई जानकारी पाएसँगै हामी यहाँ आएका छौँ. यहाँको विषयमा सम्पूर्ण जानकारी यहाँको अनरसँग हामी गर्न लागिरहेका छौँ. हामीसँग आउनुहोला. फाइनल्ली हामी ब्ल्याक राइस भान्सा जुन थियो नि यहाँनिर, तपाईँहरूलाई हामीले सम्पूर्ण ठाउँ देखाइसके पश्चात यहाँको अनरसँग हामीले तपाईँलाई देखाउने कोसिस गरिरहेका छौँ. पके पनि कति पनि ढिला नगरिकन उहाँसँगको कुराकानी आज हामी फ्रेन्डसिप टिभी .com मार्फत ओसियन म्युजिक नेपालबाट सञ्चालित कार्यक्रममा हामी आज छौँ. उहाँलाई ढिला नगरिकन स्वागत गर्छौँ. स्वागत छ सर तपाईँलाई. धन्यवाद. हजुरको परिचय सबभन्दा पहिला हाम्रो दर्शक महानुभावहरूलाई सुनाइदिनु पऱ्यो. मेरो नाम केशव रावल हो. हजुर, घर रुकुम. रुकुमबाट काठमाडौँ आएर बसोबास गर्नु थाल्नुभएको कति टाइम भयो तपाईँको? झन्डै 9 वर्ष भयो. 9 वर्ष. 9 वर्षको अन्तरालमा तपाईँले यसभन्दा अगाडि कुनै बिजनेसहरू केही गर्नुभएको छ? हजुर, मैले गरेको छु. मेरो चाहिँ ट्राभल एजेन्सी छ. हजुर. त्योभन्दा दोस्रोमा चाहिँ रुकुम यातायात प्रणाली भन्ने कम्पनी. हजुर. नेपालमै पहिलो, नारायणी पश्चिमको पहिलो यातायात प्रणाली पनि हो. हजुरले सञ्चालन गर्नुभयो. हजुर. जसले नेपालको सिन्डिकेट अन्त्य गर्नमा, हामी सबैभन्दा सुरुमा सिन्डिकेट नमानेर अगाडि बढ्ने रुकुम यातायात प्रणाली पनि छ. यति धेरै काम गर्दाखेरि भर्खर तपाईँलाई हामीले यो इन्टरभ्यू लिनको लागि तपाईँको यस जुन यो भान्सा गर्छ है, ब्ल्याक राइस भन्दा फरक नपर्ला, ब्ल्याक राइसै भान्सा गर्छ नि है. यहाँनिर हामीले तपाईँको इन्टरभ्यू लिनको लागि धेरैचोटि नै यहाँनिर हामी त आइसकेका छौँ, तर फाइनल्ली आज तपाईँको टाइम मिलेर हामी तपाईँसँग कुरा गरिरहेका छौँ है. यहाँनिर तपाईँले अरू चिज, जस्तै विभिन्न होटलहरू छन् होइन, त्योभन्दा एउटा डिफ्रेन्स तरिकाको परिकार यहाँनिर स्वाद तपाईँले आम दर्शक मानवहरू, सम्पूर्ण जनताहरूलाई होइन भनौँ न, यहाँको बासिन्दाहरूलाई तपाईँले दिन खोज्नु भएको छ. तपाईँलाई यो जुन अरूले गरेको कामभन्दा फरक गर्नुमा चाहिँ कहाँबाट प्रेरणा उत्पन्न भयो सर? यसो मेरो ट्राभल एजेन्सी छ. हजुर. त्यहाँबाट हामीले विभिन्न किसिमका टुरहरू सञ्चालन गर्ने सवालमा विभिन्न ठाउँमा जाँदाखेरि गेस्टले भनेको जस्तो खाना नपाइने, कहिलेकाहीँ कहिलेकाहीँ भनेको कुरा चाहिँ प्राप्त गर्न नसकिन्छ. तर अरू ठाउँ नर्मल्ली खाने खाना भनेको त ब्ल्याक हुँदैन, हाम्रो त व्हाइटै हुन्छ सबै होइन, व्हाइट हुन्छ नि. तर तपाईँले देख्दाखेरि त अब ब्ल्याक राइस त अलिक महँगो पनि पर्छ होला. महँगो छ. तर त्यो ट्राभल एजेन्सीमा तपाईँले काम गर्दाखेरि जुन प्रब्लम देख्नुभयो नि, त्यो प्रब्लम देखेसँगै नि सर होइन, तपाईँले त्यही व्हाइट राइसहरू नै तपाईँले निरन्तरता त्यसलाई नै दिनुभएको भए नि हुन्थ्यो. जे होस्, अरू मान्छेहरूले जुन गाडीमा चढ्ने नर्मल्ली प्यासेन्जरहरूले त यो हाम्रो सायद औकात पनि नहोला, त्यतिसम्म महँगो पनि पर्न सक्ला यो ब्ल्याक राइस. तर किन तपाईँले उहाँहरूले गरेको त्यो जुन उहाँहरूको समस्यालाई देखेर चाहिँ सञ्चालन गरेको जस्तो कुरा गर्नुभयो? यसमा विभिन्न किसिमका मान्छेहरूको खानाका पारखीहरू हुन्छन्. अब यो ब्ल्याक राइस, पहिलो कुरा त यो हेल्दी,
सुपरफुड भनेर पनि भन्छ यसलाई यो असाध्यै स्वास्थ्यवर्धक छ हजुर यसले विभिन्न रोगहरुका मा पनि रोगहरु भएको मान्छेले पनि खानको निम्ति फाइदाजनक छ मैले यसमा अध्ययन गरेको थिएँ नेपालमै पहिलो पटक ब्ल्याक राइस झन्डै आज भन्दा 8-10 वर्ष अगाडि हजुर नेपालमा भित्रेको थियो मैले आफैले पनि खाइराखे थिए ब्ल्याक राइस त्यो ब्ल्याक राइस स्वास्थ्यवर्धक छ भनेर भनेपछि अब नर्मल्ली रेस्टुरेन्ट त जताततै छन् अब हामीले दिदाखेरि नयाँ अझ यो नेपालकै पहिलो र नौलो खानाका परिकार पस्किने रेस्टुरेन्ट हो जहाँ ब्ल्याक राइस ब्ल्याक चिकन दिन्छौँ यो ब्ल्याक राइस विशेष गरेर मैले आफूले खाँदाखेरि र पूर्व मन्त्री हुनुहुन्छ लोकेन्द्र विष्ट हजुर ब्ल्याक राइस ल्याउने त एकजना कृषि विज्ञ गजेन्द्र त्रिपाठी सरले नेपालभित्र हुनुभएको भन्ने छ उहाँले चाहिँ नाम पनि जिसिस्टी ब्ल्याक राइस भनेर चाहिँ नामै हामी गुगलमा भेट्न सक्छौँ अहिले अनलाइनहरूमा भेट्न सक्छौँ जिसिस्टी भनेको ब्ल्याक राइस त्यो 60 नम्बरको ब्यागमा सायद मेरो विचारमा मेरो अनुमान मैले उहाँसँग कुराकानी त गर्न पाएको छैन जी भनेको चाहिँ गजेन्द्र सायद त्यही भएर उहाँले जी राख्नुभयो होला भन्ने लाग्छ मलाई 60 नम्बर ब्यागमा नेपालमा ल्याइसकेपछि 60 नम्बर ब्यागमा असाध्यै राम्रो ब्ल्याक राइस भइसकेपछि त्यही 60 नम्बरको ब्याग परेको भएको कारणले जी 60 ब्ल्याक राइस भनेर भन्नुभएको छ त्यो उहाँले कोरिया पद्म गएको बेला अथवा चाहिँ टिचिङ गर्न गएको बेला नेपालमा भित्राउनुको निम्ति असाध्यै गाह्रो भएको थियो भन्ने सुन्नेको छु मैले फाइनल्ली नेपालमा त आइसक्यो अहिले त चाहिँ प्रशस्तै पाइन्छ होइन छैन त्यसपछि चाहिँ मैले भन्दै थिएँ त्यसपछि लोकेन्द्र विष्ट पूर्व मन्त्रीले भकुन्ने बेसीमा लगाउनु भएको थियो मेरो घर पनि रुकुम उहाँको घर पनि रुकुम हजुर उहाँले लगाएको धेरै बिक्री पनि गर्नुभयो उहाँले त्यसपछि यो स्वास्थ्यवर्धक छ भन्ने कुरा मैले थाहा पाइसकेपछि अब ग्राहकहरूलाई स्वास्थ्यवर्धक र नौलो खानेको परिकार पस्किनुपर्छ भनेर ब्ल्याक राइस भन्छ प्रणाली ब्ल्याक राइसको जस्तो तपाईँले अघि फाइदा भनिराख्नु भएको छ नर्मली यसले यो रोग निको पार्छ यो रोग हुने मान्छेहरूले खाँदा झन् राम्रो हुन्छ भन्ने कुरा त तपाईँहरूले अध्ययन गर्नुभयो होला पके पनि अनि यसले चाहिँ अब खानामा विशेष गरेर खानाका कारणले विभिन्न रोगहरू पनि फुड पोइजनहरू हुन्छ नि त फुड पोइजन खानाकै कारणले विभिन्न रोगहरू निम्तिने जस्तै चाहिँ विभिन्न किसिमको खानपान मिलाउनु पर्छ जस्तै मोटोपनको वृद्धि त्यसमा चाहिँ हामीले मोटोपनलाई नियन्त्रण गर्ने कुराहरू यी सबै कुराहरू खानपानकै कारणले हुन्छ डक्टरको सल्लाहअनुसार पनि हामीले यो खानपानलाई व्यवस्थित गर्न सक्यौँ भने धेरै कुरा फाइदा हुन्छ खानपानले नै तर यो ब्ल्याक राइसले विभिन्न किसिमका रोग भएका मान्छेहरूले पनि खान मिल्छ जस्तै सुगरका बिरामीहरूले भात खान मिल्दैन सामान्य भए तर चाहिँ ब्ल्याक राइस उसिना चामलहरू खानु पऱ्यो होइन सामान्यतया त्यसो हुन्छ भने हामीले चाहिँ ब्ल्याक राइस खाँदाखेरि केही फरक पर्दैन सुगरवालाहरूले पनि सुगरवाला खान मिल्छ अझ क्यान्सरको बिरामीहरू यो चाहिँ हाई प्रोटिन हुन्छ यसमा हाई प्रोटिन हुने भएको कारणले पनि फाइदाजनक छ यसमा एन्थ्रोसिनानिन भन्ने चाहिँ तत्त्व हुन्छ जसले गर्दा यो कालो पनि हुने गर्छ यो ब्ल्याक राइस यो फल्दाखेरि पनि कालो हुन्छ यसको चामल कालो हुन्छ भिजाउँदाखेरि पानी पनि कालो आउँछ कतिपय ग्राहकहरू झुक्किनुहुन्छ यो कलर मिसाएको हो भनेर भन्नुहुन्छ हामीले चाहिँ ब्ल्याक राइस सामान्यतया अन्य चामल हामीले 85% हाल्दाखेरि 15% ब्ल्याक राइस राख्नुपर्छ भन्ने छ तर हामी चाहिँ 40% ब्ल्याक राइसको प्रयोग गर्छौँ भने 60% अन्य चामल प्रयोग गर्छौँ जति धेरै ब्ल्याक राइस हामीले प्रयोग गर्यौँ उति नै राम्रो होला नि होइन त्यसो गर्दाखेरि पचाउन गाह्रो हुन्छ पाचन प्रणालीमा चाहिँ समस्या हुन्छ यो हाई प्रोटिन हुन्छ त्यस कारणले यसमा सामान्य मान्छेले पचाउन सुरुमा खानेहरूलाई पचाउन गाह्रो हुन्छ यस कारणले पचाउनुको निम्ति सजिलो होस् भनेर पनि हामीले अहिले 60% नर्मल राइस र 40% ब्ल्याक राइस राखेर खुवाउने गरेका छौँ ग्राहकहरू सन्तुष्ट पनि हुनुभएको छ यो नौलो यो के हो पनि भनेर नौलो कुरा यो ब्ल्याक राइस भन्ने चिज त कतिपय मान्छेलाई त अझै पनि थाहा छैन थाहा छैन धेरै मान्छेहरूले त भन्नुहुन्छ यो ब्ल्याक राइस भने कस्तो हुन्छ भनेर भन्नुहुन्छ हामी चाहिँ स्याम्पल पनि राखेर चाहिँ दिने गरेका छौँ हामी कालो पानी आउँछ भनेर भन्ने बेला ग्राहकहरू झुक्किनुहुन्छ कलर गरेको हो कि भनेर भन्नुहुन्छ यो त्यसो नभएर ब्ल्याक राइसबाट आउने जो चाहिँ कालो चामल हो कालो चामलबाट आउने पानी कालो हुन्छ हजुर
र त्यही पानीले हामी पकाउने गर्छौं पकाउँदाखेरि त्यो भात नै कालो भइदिन्छ भनेपछि त्यो सेतो चामल दानिन भन्ने जो तत्व हो ब्ल्याक राइसमा हुने त्यो तत्वको कारण चामल कालो हुने र त्यो भिजाउँदाखेरि त्यो चाहिँ घुलनशील अति फास्ट घुलनशील हुन्छ यो घुलनशील हुने भएको कारणले गर्दा त्यसको पानी पनि कालो आउँछ र अन्य चामललाई पनि कालो गरिदिन्छ जस्तै कि अहिले विभिन्न रासायनिक मलहरू होइन अब हाम्रो प्राङ्गिक मलहरू त अहिले छैन खासै पनि कसैले नै युज गर्दैनन् रासायनिक मलबाटै उत्पादन हुन्छ कि यो ब्ल्याक राइस पनि पूर्णतय प्राङ्गिक मलबाटै हुन्छ सर अनि सामान्यत यो 700 मिटरदेखि 1300 मिटरको हाइटमा हजुर राम्रो फल्ने गर्दछ यो प्रयोग गर्दाखेरि उत्पादन गर्दाखेरि किसानमाथि भर पर्छ अब हामीले अधिकतम कोसिस अर्ग्यानिक बनाउनको निम्ति हामी चाहिँ प्राङ्गिक मल प्रयोग गर्नको निम्ति हामीले ल्याउने किसानहरूसँग कुराकानी गर्छौँ हामी हाम्रो आफ्नै उत्पादन पनि छ अहिले मैले हुकुममा लगेर पनि लगाएको छु पुरो साल गत वर्ष पनि मैले चाहिँ लगाएको थिएँ सानो उत्पादनमा सक्सेस भइसकेपछि अहिले फेरि उत्पादन चाहिँ वृद्धि गरिएको छ विशेष गरेर यही काठमाडौँको आसपासमा धादिङ नुवाकोट काभ्रे भक्तपुरमा पनि भक्तपुर ललितपुर एकाखानीमा पनि यो ब्ल्याक राइस अहिले उत्पादन भइरहेको छ कम उत्पादन हुन्छ यो उत्पादन हुने बेला अन्य चामलभन्दा कम उत्पादन हुन्छ तर यसलाई चाहिँ युरिया मल प्रयोग गर्न पनि सकिन्छ तर त्यो अर्ग्यानिक भएन अर्ग्यानिक बनाउनको निम्ति प्राङ्गिक मल प्रयोग युज गर्नु पर्यो भनेर चाहिँ हामी जस्तै हामीले चामलको कुरा त भइहाल्यो सर होइन जस्तै कि यो कुखुरा पनि कालै यसको मासु पनि कालै जस्तै कि तपाईँको भान्सामा प्रयोग हुने सम्पूर्ण चिजै कालो हुन्छ कि यो तपाईँकोमा परिकार के कालो पाइन्छ जस्तै कुखुरा भयो चामल भयो होइन अहिले नेपालमा सामान्यत 82 प्रकारको कालो उत्पादनहरू छ जस्तै ब्ल्याक राइस ब्ल्याक चिकन ब्ल्याक टमाटो ब्ल्याक कर्न ब्ल्याक पोटेटो आलु पनि कालो छ तपाईँले हेर्नुभयो भने स्याउ पनि कालो पाइन्छ भनेपछि विभिन्न किसिमका यस्ता खोर्सानी पनि कालो यस्ता विभिन्न किसिमका प्रोडक्टहरू छन् भनेको चाहिँ वस्तुहरू छन् जो नेपालमा पनि उत्पादन भइराखेका छन् हामीले चाहिँ विशेष गरेर अहिले उपलब्ध कालो चिजलाई जोड गरेका छौँ जहाँ उत्पादन भएको छ असाध्यै थोरै मात्रामा अझ व्यावसायिक हिसाबले उत्पादन भएको छैन किसानले आफूले चाहिँ परेको निम्ति मात्रै उत्पादन गर्ने गर्नुभएको छ र त्यही बचेको व्यावसायिक रूपमा गर्नुभएको छैन नेपालमा खासै व्यावसायिक हिसाबले उत्पादन भएको छैन यो स्वास्थ्यको हिसाबले एन्थ्रोसिनानिनको कारणले ब्ल्याक राइस कालो हुन्छ भने जस्तै विभिन्न तत्त्वहरूको कारणले गर्दा चिजवस्तुहरू कालो हुने गर्दछन् र यो स्वास्थ्यको हिसाबले अन्यभन्दा राम्रो छ भन्ने गरिएको छ र यो साइन्टिफिक सत्य अथवा चाहिँ हेल्थ साइन्ससँग सम्बन्धित कुरा छ त्यसैले हामीले चाहिँ अहिले हेर्दाखेरि ब्ल्याक चिकन ब्ल्याक राइस स्पेसियल प्रोडक्ट कालो भइहाल्यो हामीले अन्य पनि थुप्रै कालो चिजहरू प्रयोग गरेका छौँ यदि हामी सबै कालो प्रयोग गरेर त सम्भव छैन हामीसँग चाहिँ थकाली सेट खाना पनि हुन्छ हामीसँग ढिँडो हुन्छ हामीसँग असाध्यै अर्ग्यानिक धेरै चिजवस्तुहरू बरु अर्ग्यानिक बनाउनको निम्ति कोसिस गरेका छौँ अब हजुरलाई ट्याक्कै जोडिहालौँ अर्ग्यानिक भनेर चाहिँ भन्न बित्तिकै मान्छेहरूको कस्तो देखिन्छ भने कालीमाटीबाट तरकारी ल्यायो अर्ग्यानिक पसल चलायो यस्तो पनि देखिएको छ अर्ग्यानिक भन्न बित्तिकै किसानहरूको यसो हेर्दाखेरि चाहिँ फ्रेस देखिन बित्तिकै राम्रो रहेछ भनेर पनि अर्ग्यानिक भनेर चाहिँ बिक्री गर्ने काम पनि भइरहेको देखिन्छ तर हामीले के गरेका छौँ भने प्राङ्गिक मलको प्रयोग गरेको ठाउँमा जहाँ रासायनिक मलहरूको प्रयोग हुँदैन त्यो ठाउँबाट हामीले खरिद गर्ने गरेका छौँ हामीलाई चाहिने सरसामानहरू जस्तै दाल मकै गहुँ कोदो फापर सबै हामी हिमाली भेगबाट ल्याउँछौँ जस्तै मेरो घर रुकुम हो मैले रुकुमबाट अधिकांश चिजहरू ल्याउँछु आफ्नै गाउँठाउँबाट नै त्यहीँबाट ल्याउँछु टिमुर अदुवा खोर्सानी भाङ्गो जो खोप अचारको निम्ति जति पनि यहाँनिर भान्सामा युज हुने चिज तपाईँ रुकुमबाटै प्राय जस्तै सबै हुँदैन हामीले यहीँ पनि खरिद गरेर जस्तै स्थानीय बजारमा खरिद गरेर पनि तरकारीहरू अब रुकुमबाट ल्याउन सम्भव हुँदैन अब मौसमी तरकारी कतिपय अवस्थामा ल्याउने पनि गरेका छौँ हामीले उतैबाट पनि ल्याउने गरेका छौँ जो बिग्रिँदैन सिस्नो मैले रुकुमबाट फेरि सिस्नो आजभोलिको मौसमअनुसार आजभोलिको सवालमा रुकुमबाटै सिस्नो टिपेर यहाँ ल्याउने गरेका छौँ जस्तै पाउडर मात्रै पाइन्छ काठमाडौँमा तर हामीले चाहिँ रुकुमबाट फेरि सिस्नो नै ल्याउँछौँ त्यसले चाहिँ प्लास्टिक हावा नछिर्ने बनाउने हो भने एक हप्तासम्म रहने गरेको रहन्छ हावा बन्द गरिदिने
तर फ्रिजमा राख्दाखेरि पनि एक हप्तासम्म रहने रहेछ त्यसो गर्दाखेरि रुकुममा चाहिँ आजभोलि चाहिँ सिस्नो ल्याछौँ त्यो सिस्नो भने चाहिँ सिस्नो त अब चाहिँ सामान्यतया जहाँ पनि अब बारीमा पाइने चिज हो अब त्यस्तै गरिकन हामी रुकुमबाट ल्याउँदाखेरि आलु ल्याउने गरेका छौँ हामी आलु पनि रुकुमको असाध्यै हाइटको आलु जस्तै मुस्ताङ आलु भन्ने जस्तै मुस्ताङको जस्तै हाइट हामीले चाहिँ यार्सा आलु जो यार्सा चिप्ने ठाउँ हो त्यही ठाउँको सेरोफेरोमा फल्ने आलु रुकुमको मैकोट क्षेत्रबाट हामीले चाहिँ आलु ल्याइरहेका छौँ हामी लसुनहरू प्याजहरू धेरै दिन टिक्ने सामानहरू टिक्ने सामानहरू दालहरू पनि हामी उतैबाट ल्याउने गर्छौँ अब केही चामलहरूको क्वालिटी अथवा चाहिँ त्यसको चाहिँ जो बन्दाखेरि बनाउँदाखेरि किचनमा चाहिँ सजिलो हुने आइटमहरू पनि खोजी गर्नुपर्दो रहेछ त्यसो गर्दाखेरि केही आइटमहरू हामी यतैबाट पनि लिने गरेका छौँ अहिले सामान्यतया हामी 70% पूर्ण होइन 70% त हामीले अर्ग्यानिक खाद्य वस्तुहरूको प्रयोग गर्नुभएको छ जस्तै कि तपाईँको यहाँनिर जुन यो ब्ल्याक राइस हाउसमा चाहिँ है विभिन्न स्पेसल परिकार चाहिँ हाम्रो कालो खाना र कालो चिकनै हो होइन त्यसमा हाम्रो थुप्रै छ यसमा अब स्पेसल त त्यही नै भयो नामै हामीले चाहिँ ब्ल्याक राइस राख्नु भएको छ अब कालो चामलको कालो भात कालो कुखुराको कालो मासु स्पेसल हो अब हामीसँग चाहिँ स्याङ्राको सुकुटी पाइन्छ बटाई पाइन्छ कालिज पाइन्छ बँदेल पाइन्छ हिमाली खसीहरू बोकाहरू पाइन्छ लोकल कुखुरा पाइन्छ नेपालमै खसी बनाएको कुखुरा बदिया भाले पाइन्छ यस्तै गरेर टट फिस पाइन्छ कर्णाली लगायतका जो रुकुमको भेरीको माछा पनि हामीले चाहिँ ल्याउने गरेका छौँ कतिपय अवस्थामा फेरेस कतिपय अवस्थामा सुकुटी बनाएर पनि ल्याउने गरेका छौँ हामी गुन्द्रुकहरू यो हामीले चाहिँ यहाँ मात्रै होइन ग्राहकको चाहनाअनुसार कतिपयले घरमै लगेर खाउँ भनेर भन्नुहुन्छ उहाँहरूको लागि हामीले चाहिँ सानो स्टोर बनाएर त्यहीँबाट बिक्री वितरण पनि गरिराखेको छ कागुनो चामल चिनो चामल जो हिमाली भेगका अधिकांश प्रोडक्टहरू हामीले यो ब्ल्याक राइसमा ल्याएका छौँ उपलब्ध गराउनु भएको छ उपलब्ध गराएका छौँ र धेरै कुरा स्पेसल मान्नुपर्छ त्यसलाई जस्तै कि तपाईँको ब्ल्याक राइस कतिपय मान्छेहरूले अहिले सम्पूर्णले हेरिराख्नु भएको छ होइन उहाँहरू टाढाबाट हुनुहुन्छ भने होइन उहाँहरूलाई पनि खाने इच्छा छ भने उहाँहरूले तपाईँसँग सम्पर्क गरेर पनि तपाईँबाट यहाँदेखि तपाईँले पठाइदिनु सक्नुहुन्छ हामी होलसेल रेटमै हामीले चाहिँ उपलब्ध गराउन सक्छौँ रेट खुलाउन मिल्छ सर हामीले यहाँनिर तपाईँले ब्ल्याक चिकन र राइस पाउँदाखेरि चाहिँ कसरी खुवाउनुहुन्छ हामीले चाहिँ नर्मल खाना भयो भने 195 ब्ल्याक राइसै खुवाउँछ होइन हामीले चाहिँ व्हाइट राइस खुवाउने गरेका छौँ 295 ब्ल्याक राइस भेज सेट खुवाउने गरेका छौँ चिकन सेट ब्ल्याक राइस र ब्ल्याक चिकन 695 खुवाउने गरेका छौँ जो ब्ल्याक चिकन असाध्यै महँगो पनि छ केजीको दरले अहिलेसम्म बिक्री वितरण भएको छैन उत्पादन पनि कम छ अर्को कुरा ब्ल्याक चिकनमा क्वालिटीको कुरा छ कतिपय अवस्थामा बजारमा सस्तोमा पनि पाइन्छ त्यो भनेको 3 महिना 4 महिना 5 महिनाको भयो भने त्योबाट चाहिँ जो तत्त्व र टेस्ट पाउने पर्ने हो त्यो टेस्ट र तत्त्व प्राप्त हुन सक्दैन त्यस कारणले हामी 9 महिना नर्मल्ली चिकन ल्याउँदाखेरि 9 महिना करस भएको ल्याउँछौँ 9 महिना करस भएको ब्ल्याक चिकन भयो भनेपछि त्योबाट प्राप्त हुने तत्त्व र टेस्ट चाहिँ प्राप्त हुन्छ यस कारणले अलिकति रेट चाहिँ महँगो छ ब्ल्याक चिकनको यस कारणले ब्ल्याक चिकनमा ब्ल्याक राइस खाँदाखेरि 695 हामीले दिएका छौँ त्यसमा चाहिँ हामी करिब करिब सबै थरीका अचारहरू बनाएर खाना सेटै हुन्छ हजुर जस्तै दालको प्रयोग पनि टोटल जुम्ला हुम्ला मुगु कतिपय सहरमा बजारमा हजुरले पनि देख्नुहुन्छ जुम्लाको दाल भनेपछि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जुम्लाकै दाल हुन्छ जुम्लामा त्यति दाल उत्पादन हुन्छ भन्दाखेरि हुँदैन मार्सी चामल भनेर भन्छ जुम्लामा मेचीदेखि महाकालीसम्म पुग्ने मार्सी उत्पादन हुन्छ भन्दाखेरि हुँदैन त्यो सम्भवै छैन तर चाहिँ हामीले के गरेका छौँ भने जुम्लाबाटै हाम्रो सप्लायर्स डाइरेक्ट जुम्लाकै हुनुहुन्छ र हामी चाहिँ जुम्लामै रिसिभ गर्छौँ कतिपय अवस्थामा कतिपय कस्ता समेत बदमासी भेट्यो भने रुपियाँ दिएबाट दाल ल्याउने सुर्खेतमा प्याकिङ गर्ने र जुम्लाको दाल भनेर बिक्री गर्ने गरेको पनि पाइयो र त्यो पकाउँदाखेरि नै त्यसको अन्तर भइहाल्छ पहिलो कुरा झिलो पाक्छ जुम्लाकै हो भने अथवा चाहिँ हिमाली क्षेत्रको जुम्लाकै हुनुपर्दैन दाल मुगुको कालीकोटको तपाईँको त्यतापट्टिको दाल हिमाली क्षेत्रको रुकुमको डोल्पाको यतापट्टि
मुस्ताङको यो दाल र अलिकति तल्नु भएको भन्ने दालमा अन्तर छ टेस्टमा पनि अन्तर छ र त्यसको चाहिँ पकाउँदाखेरि नि थाहा भइहाल्छ यहाँनिर भएको तपाईँको सबै महँगो महँगो परेर जस्तै चाहिँ हामी दाल सामान्यतया बजारमा 180 पनि दाल पाइन्छ हामीले 250 रुपियाँ केजी पर्ने दाल पाउँछौँ यस कारण अलिकति महँगो चाहिँ जस्तै कि तपाईँको यहाँनिर अरूले अर्ग्यानिक जस्तै तपाईँकोमा यहाँदेखि हुम्ला रुकुमतिरबाट जुन सप्लायरहरू ल्याउनु भएको छ यहाँनिर होइन त्यो दालहरू चाहिँ उहाँहरूले यहाँनिर आएर तपाईँकोबाट होलसेलरमा पनि लानु सक्नुहुन्छ हजुर भनेको चाहिँ निश्चित प्रोडक्ट हुन्छ धेरै त हुँदैन जुम्लाको मात्रै हुँदैन सीमित प्रोडक्ट हुन्छ तपाईँ सीमित प्रोडक्ट हुन्छ त्यो स्टक आउट भयो भने भयो यसपालिलाई त्यसपछि अर्को पालि मात्रै खोज्न मिल्ने हुन्छ जस्तो रुकुमबाट ल्याउनको लागि त टाइम पनि लाग्यो हजुर अनि यसमा यस्तो छ हामीले चाहिँ अहिले दाल उठाइसक्यो बनिसक्यो अहिले हाम्रो खरिद भइसक्यो हजुर दालहरू अब चाहिँ आउने क्रम भइरहेको छ जस्तै चाहिँ हिमाली क्षेत्रमा पनि जुम्लाबाट मुगुबाट हुम्लाबाट कालीकोटबाट डोल्पाबाट विभिन्न ठाउँबाट हामीले दाल कलेक्सन गरिरहेका छौँ र त्यो दाल आउँछ र हामीले चाहिँ वर्षभरिलाई अनुमान गरेर हामी वर्षभरिलाई पुग्ने हामीले राख्छौँ रेस्टुरेन्टको लागि बाँकी निश्चित दालहरू प्रोडक्टहरू हिमाली प्रोडक्टहरू हामीले बिक्रीको लागि पनि राखेको छौँ त्यो ग्राहकको चाहनाअनुसार हामी पठाउने विज्ञापन गर्ने गरेका छैनौँ यहाँ आएको ग्राहकले लगेर जाउँ न घरमै बनाएर खाउँ न भनेर भन्दाखेरि दिने गरेका छौँ जस अहिलेसम्म यहाँनिर तपाईँकोमा जतिले टेस्ट गर्न आउनु भएको छ यहाँको ब्ल्याक राइस मेन त स्पेसल ब्ल्याक राइस र ब्ल्याक चिकन हो सर है यो टेस्ट गर्न आउने जति पनि यहाँको पाहुनाहरू हुनुहुन्छ होइन उहाँहरूले राम्रै रेस्पोन्स दिइराख्नु भएको छ उहाँहरूले चाहिँ राम्रो फिडब्याक दिनुभएको छ अब यसमा अर्को थप कुरा के छ भने हामीले जो कुकिङ गर्ने तरिका हो पकाउने तरिका हो त्यसमा पनि भर पर्छ पकाउने त एकदम भर पर्छ पकाउने तरिका मिलेन भने पकाउने तरिका चाहिँ गाउँले स्टाइलको भएन भने होइन इन्डियन स्टाइलमा पकाइदियो भने त्यसको टेस्टै हुँदैन कतिपय ठाउँमा म आफैले पनि खाएको छु कालिज भनेर खायो अब इन्डियन बेसको त्यो मसालामा राखिदिने हो भनेपछि त त्यो कालिजको टेस्टै आउँदैन त्यो त नर्मल मासु जस्तो पनि हुँदैन त्यसमा त हड्डी मात्रै हुन्छ त्यसको टेस्ट निकाल्नलाई स्पेसल नेपाली स्टाइलमा अथवा त्यसमा चाहिँ कुनै ग्रेभी नराखिकन सामान्य नर्मल मसालाहरूको युज गरेर पकाउनु पर्यो त्यसको पकाउने तरिकामा पनि भर पर्छ एकदम गाउँले तरिकाले गाउँमा ब्ल्याक राइसमा आउँदाखेरि कतिपय ग्राहकले भन्नुहुन्छ यो सुप त पातलो हो भनेर भन्नुहुन्छ हामी मसलाहरूको प्रयोग गर्दैनौँ भनेको चाहिँ अनावश्यक मसलाहरू पाउडर मसलाहरू कुनै पनि प्रयोग गर्दैनौँ ग्रेभी बनाउँदैनौँ त्यही पातलो सुपै स्वास्थ्यवर्धक हुन्छ पातलो सुपै स्वास्थ्यवर्धक छ र हामी चाहिँ मसलाहरूको युज पनि धेरैभन्दा धेरै जस्तै जिरा रुकुममा पाइँदैन जिरा त यतै किन्नु पऱ्यो मरिच पाइँदैन मरिच त किन्नु पऱ्यो यतै भन्दै जस्तै नपाइने चिजहरू यताको हुन्छ भने पाइने चिजहरू धनियाँ लसुन अदुवा भयो अदुवा हामी रुकुमकै प्रयोग गर्दाखेरि हाम्रो अझ अर्ग्यानिक त भयो टेस्ट पनि स्पेसल एकदम नेपाली टेस्ट हाम्रो चाहिँ खास जोड भनेको हाम्रो चाहिँ नेपाली टेस्ट दिने अहिले त नेपाली टेस्ट हेर्नुभयो भने थकाली भनेर भनेको छ थकालीमा गयो थकाली नेपाली टेस्टमा छैन त्यसलाई चेन्ज गरिदियो भनेको चाहिँ अब बाक्लो ग्रेभी चाहिने अब तेल बेसी चाहिने यसो गर्दाखेरि त त्यसले चाहिँ जो टेस्ट हो अथवा जे तत्त्व हो अर्ग्यानिक खाना खाइसकेपछि त त्यो अनुसारको तत्त्व पाउनु पऱ्यो पाउनु पऱ्यो एक्ज्याक्टली त्यो तत्त्वमा पनि चेन्ज भइदिन्छ भने टेस्टमा पनि चेन्ज हुन्छ हाम्रो कोसिस भनेको चाहिँ अर्ग्यानिक बनाउने र टेस्ट पनि दिने र तत्त्वको हिसाबले पनि त्यो तत्त्व खेर नजाने गरिकन दिने हाम्रो मुख्य ध्येय छ र ग्राहकहरूको फिडब्याक पनि राम्रो फिडब्याक छ आएको मान्छे दोहोरेर खानुभएको छ ब्ल्याक चिकन खाँदाखेरि महँगो छ तर ब्ल्याक राइसमा आउने कुनै पनि कस्टमर ब्ल्याक चिकन नखाइन जानुभएको छैन उहाँहरूले महँगो भयो भनेर पनि भन्नुभएको छैन तर चाहिँ त्यसको टेस्ट नखाँदाखेरि मेनु मात्रै हेर्दाखेरि त महँगो देख्नुहुन्छ तर खाइसकेपछि त्यसको जो टेस्ट छ त्यो टेस्ट खाइसकेपछि त अहिलेसम्म कि राम्रो प्राप्त गरियो भनेर चाहिँ भन्नु पक्कै पनि तपाईँको हामी कार्यक्रमको अन्त्यमा पनि छौँ है सर तपाईँको यो लोकेसन अलिकति भित्र जस्तो छ
माइती अरमन्दालाबाट आउनुहुन्छ भने बुटोल पावर कम्पनी बाटा भित्र छिर्दा फेरि हुन्छ जो बबर महल र बानेश्वर जोड्ने पुल छ त्यहाँबाट भित्र पस्नु भयो भने हाम्रो बुटोल पावर कम्पनीलाई राइट साइड पारेर भित्र छिर्नु भयो भने सिधै आउन सकिन्छ अर्को बानेश्वर चोकबाट आउने ग्राहकहरूको लागि नजिकै हाम्रो चाहिँ चर्चित इन्द्रेनी फुड ल्यान्ड छ इन्द्रेनी फुड ल्यान्डबाट तल गहिरोमा झरिसकेपछि बुद्ध नगर जाने बाटोमा 70 मिटर भित्र छिर्दाखेरि ब्ल्याक राइसको बिल्डिङै देखिन्छ अर्को भनेको चाहिँ हाम्रो गुगलमा पनि सर्च गरेर गुगल म्यापबाट पनि सर्च गरेर चाहिँ आउन सकिन्छ थुप्रै ग्राहकहरू गुगल म्याप सर्च गरेर आउने गर्नुहुन्छ र फोन गरेर आउनुहुन्छ यहाँ चाहिँ धेरै काकाबाट हजुरको कन्ट्याक्ट नम्बर पनि हामी सायद राखिदिन्छौँ होइन तपाईँले डाइरेक्ट कन्ट्याक्ट गरेर आउँदाखेरि लोकेसनको झन्झट पनि लोकेसनको झन्झट तपाईँले अब टाढाबाट आउने उनीहरूलाई अलिकति अर्जेन्ट छ भने तपाईँले यहाँ अर्डर गरेर राखेर उनीहरू डाइरेक्ट आएर खाएर जानु पनि छिटो भयो उनीहरूलाई एकदम त्यो हुन्छ त्यही भएर तपाईँको कन्ट्याक्ट नम्बर हामी डिस्क्रिप्सनमा राखिदिनेछौँ र हामी कार्यक्रमको अन्त्यमा छौँ केशव सरसँगको कुराकानीलाई हामीले जोड्यौँ तपाईँलाई कस्तो लाग्यो ब्ल्याक राइस एकचोटि भिजिट गर्नुहोला ब्ल्याक राइस खानुहोला होइन स्वास्थ्यवर्धक उहाँले भनिसक्नु भएको छ स्वास्थ्यवर्धक छ हामी पनि टेस्ट गर्नेछौँ र उहाँलाई कन्ट्याक्ट गर्नुहोला उहाँको यहाँनिर अफिसमा यहाँनिर यो होटलै भन्न रुचाउँछौँ रेस्टुरेन्टमा आएर चाहिँ तपाईँले भिजिट गर्न सक्नुहुनेछ अन्त्यमा हाम्रो सम्पूर्ण दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ सर हजुर यो स्वास्थ्यको हिसाबले र टेस्टको हिसाबले नेपालकै पहिलो रेस्टुरेन्ट हामीले सञ्चालन गरेका छौँ हाम्रो ग्राहकहरू कै भर पर्ने हो हामीले यसलाई निरन्तरता दिन सक्ने नसक्ने भन्ने कुरा र ग्राहकहरूको रुचि अहिलेसम्मको अवस्थालाई हेर्दाखेरि हामीले सञ्चालन गरेको जम्मा 1 वर्ष भयो त्यसमा पनि लकडाउनले 7 महिना थालियो त्यसैमाथि पनि अब लकडाउन भइहाल्यो अब ग्राहकहरू आइ पनि राख्नु भएको छ खोजी खोजी आउने गर्नुभएको छ र तपाईँहरूले हामी कुकिङ गर्ने स्टाइल पनि सिकाइदिन्छौँ भनेको कुकिङ गर्ने तरिका पनि हामी चाहिँ सिकाइदिन्छौँ कतिपय ग्राहकहरू घरमा लगेर घरमा लानुभएको छ तर चाहिँ त्यसलाई पकाउने तरिका थाहा छैन ब्ल्याक राइस खाँदाखेरि स्वास्थ्यवर्धक छ थाहा छ उहाँले विभिन्न स्टोरहरूमा पाउनुहुन्छ विभिन्न पसलहरूमा पाउनुहुन्छ अथवा किसानले उत्पादन गर्नुभएको छ त्यसको पकाउने तरिका मिलेन भने त्यो तत्त्व र टेस्ट प्राप्त हुन सक्दैन ब्ल्याक चिकनमा त्यस्तै छ कालिजमा त्यस्तै छ र एकपटक ब्ल्याक राइस भान्सामा भिजिट गरेर यहाँहरूले यहाँको टेस्ट थाहा पाउनु होला साथसाथै घरमा पकाउनुहुन्छ भने पनि उहाँहरूले तपाईँहरूलाई हामी रेसिपी पनि हामी सिकाइदिन्छौँ र सम्पूर्ण ग्राहकहरूलाई एकपटक ब्ल्याक राइस भिजिट गरिदिनु होला भन्न चाहन्छु हस् धन्यवाद समय दिनुभयो धेरै धेरै धन्यवाद हस्